अमेरिकाले इजरायल र हमास बीचको युद्धमा इजरायलको साथ रहेको उद्घोष गरेको छ। इजरायलमाथि हमासको आक्रमणलाई दुष्टको संज्ञा दिँदा आक्रमणको घोर निन्दा गरिएको हो। सो आक्रमणमा 14 अमेरिकी नागरिक मारिएको स्मरण गर्दै बाइडेनले इजरायलका लागि थप सैन्य सहयोग दिने वाचा समेत गरेका छन्। अमेरिकाले इजरायलका लागि सैन्य सहायता स्वरूप 3,80,00,000 उपलब्ध गराइसकेको छ। कतिपय आलोचकले भने अमेरिकी राष्ट्रपति जो बाइडेनको सम्बोधनलाई युद्ध निम्त्याउने मेलोको रूपमा चित्रण गरेका छन्। राष्ट्रपति बाइडेनले इजरायललाई आफ्नो पूर्ण समर्थन रहने उद्घोष गरेका छन्। उनले हालको स्थितिको फाइदा कसैले पनि उठाउन नहुने चेतावनी पनि दिएका छन्। इजरायली वायुसेनाले हवाई आक्रमण जारी राखेको छ। वायुसेनाका युद्धक विमानले गाजामाथि बम खसालिरहँदा स्थल सेना भने इजरायली भूमिमा हमासको गोलीबाट ज्यान गुमाउनेहरूको शव सङ्कलन गरिरहेको छ। गत शनिबार प्यालेस्टाइनको हमासका लडाकु गाजाबाट दक्षिण इजरायल छिरेका थिए, जहाँ उनीहरूले अन्धाधुन्ध गोली चलाउँदा सयौँ इजरायली मारिएका थिए। इजरायली इतिहासमा यो अहिलेसम्मकै घातक हमला रहेको छ। वासिङटन स्थित इजरायली दूतावासका अनुसार हालसम्म 1,000 बढी इजरायलीले ज्यान गुमाइसकेका छन्। हमासले इजरायलसँगै अन्य देशका नागरिकलाई पनि बन्धक बनाएको बताइएको छ। उता इजरायलको आक्रमणबाट गाजामा भयानक क्षति पुगेको छ। हमासको चेतावनीका बावजुद इजरायलले आक्रमण कम गरेको छैन। इजरायली रक्षा मन्त्री योआव ग्लान्टले छिट्टै स्थल सेना परिचालन गरिने बताएका छन्। पछिल्लो भिडन्तपछि इजरायलले गाजातर्फ खाद्यान्न र तेल आपूर्ति बन्द गरेको घोषणा गरिसकेको छ। मङ्गलबार मात्रै दक्षिणी लेबनानबाट इजरायलतर्फ रकेट प्रहार गरिएको रोइटर्सको रिपोर्टमा उल्लेख गरिएको छ। उता सिरियाबाट पनि इजरायली भूमितिर रकेट प्रहार भएको छ। इजरायली सेनाले पनि जवाफी रकेट प्रहार गरेको रोइटर्सले जनाएको छ। यहीबीच व्हाइट हाउसमा पत्रकारहरूसँग कुराकानी गर्दै बाइडेनले खाडी र वरपर अमेरिकी सेनाले उपस्थिति बढाएको बताएका छन्। आवश्यक परेको खण्डमा परिचालित हुने गरी अमेरिकी सेनाले आफ्नो उपस्थिति बढाउने बताउँदै बाइडेनले आफ्ना उच्च पदस्थ कूटनीतिज्ञ एन्टोनी ब्लिङ्केनलाई इजरायल पठाउने बताएका छन्। द्वन्द्व सुरु भएदेखि गाजामा 1,87,500 बढी मानिस देशका विभिन्न स्थानमा विस्थापित भएको संयुक्त राष्ट्रसङ्घले बताएको छ। प्यालेस्टाइनी शरणार्थी हेर्न गठित संयुक्त राष्ट्रसङ्घीय एजेन्सी युएनआरडब्ल्युएले लगातार गाजाका विभिन्न स्थानका विद्यालयमा 1,37,000 बढी मानिसलाई आश्रय दिएर आवश्यक सेवा दिइरहेको जनाइएको छ।